दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार यहाँलाई अवगत छ। शनिबार यस श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष पाटा र आयाममा केन्द्रित रहेर लेखक स्रष्टा सर्जकसँग संवाद गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामीसँग कवि, कथाकार, लेखक, नेपाली साहित्यमा एउटा बहुआयाममा आफ्नो पहिचान उचो बनाउनु भएकी निलम कार्की नियारीका आजको संवादमा हुनुहुन्छ। उहाँका 11वटा कृति प्रकाशित छन्, 6वटा उपन्यास, 3वटा कथा सङ्ग्रह, 2वटा कविता सङ्ग्रह। त्यस्तै गरी नारी विद्रोहको इतिहासमा केन्द्रित भएर लेखिएको उपन्यास योगमायाले 2074 सालको मदन पुरस्कार प्राप्त गरेको थियो भने त्यस्तै अर्को एउटा कृति चिरहरणले 2072 सालको पद्मश्री पुरस्कार प्राप्त गरेको छ। अर्की आइमाई उहाँको अर्को चर्चित कृति हो। मौन जीवन, नियतिको खेल लगायतका कृतिहरू छन् भने पछिल्लो समय विशेष गरेर हुम्लाको उत्तरी क्षेत्रमा अझै पनि रहेको बहुपति प्रथामा केन्द्रित भएर लेखिएको पुस्तक द्रौपदी अवशेष यो हालै मात्र सार्वजनिक भएको छ। आज हामी उहाँको यो द्रौपदी अवशेषमा केन्द्रित रहेर संवाद गर्नेछौँ र सँगै नेपाली साहित्यका अन्य विषयमा पनि हामी पस्ने प्रयास गर्नेछौँ। स्वागत छ यहाँलाई। हजुर नमस्कार। अनि सम्पूर्ण पाठक दर्शकमा पनि म नमस्कार भन्न चाहन्छु। तपाईँको यो अब द्रौपदी अवशेषकै सिलसिलाबाट सुरु गरौँ। भर्खरै पाठकको हातमा छ, कस्तो छ प्रतिक्रिया, के छ रेस्पोन्स? प्रतिक्रियाले नै वास्तवमा भने लेखकलाई थप ऊर्जा दिने हो। यस अर्थमा मैले द्रौपदी अवशेष लेखिसकेपछि प्रकाशन पूर्व चाहिँ पक्कै पनि हरेक सर्जक कस्तो हुन्छ, पाठकले कसरी लिनुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति त्रासमै रहेको हुन्छ। त्यो हुँदाहुँदै पनि पाठकसँग पुस्तक जानुभन्दा अगाडि पनि एक प्रकारको ढुक्क त हुन्छ नै, त्यो नभइकन पुस्तकलाई बाहिर पठाइँदैन। त्यसले गर्दा जे मैले सोचेको थिएँ त्यही अनुसारको मैले प्रतिक्रिया प्राप्त गरेको छु र आगामी लेखकको लागि मेरो लागि त्यो थप ऊर्जाको स्रोत। जस्तै यसको विषय केन्द्रित हो। तपाईँका जति पनि कृतिहरू छन्, लेखन छन्, अखबारी लेखनमा आउने गर्छ, त्यसमा चाहिँ महिलाका मुद्दाहरू दरो गरी मजधारमा तिनै विषयलाई उठान गर्ने गर्नुहुन्छ। यो उपन्यासमा एउटा दुर्गम जिल्ला हुम्लाको एउटा गाउँ जहाँ चाहिँ अझै पनि बहुपति प्रथाको अझै पनि कायम छ, त्यो विषयमा केन्द्रित छ। यसको कुन कुन पाटो कसरी चाहिँ यसमा हामी पाठकहरूले के पाउँछन् यसमा? हजुर, यहाँले शीर्षकै द्रौपदी अवशेष होइन, द्रौपदी विवाह प्रथा यहाँले अगाडि पनि भनिसक्नुभयो, अवगत गराइसक्नुभयो। द्रौपदी विवाह प्रथा अर्थात् बहुपति प्रथामा यो केन्द्रित छ र हुम्ला लगायत नेपालका केही भूभागमा र नेपाल बाहिर पनि केही देशहरूमा चाहिँ यो प्रकारको विवाह पद्धति चाहिँ प्रचलनमा छ। र मैले विषय लिने क्रममा कथा उठाउने क्रममा मैले हुम्लाको एउटा क्षेत्रलाई चाहिँ उठाएको छु, तर हुम्लाको केही अरू क्षेत्रहरूमा पनि छ र जुन क्षेत्र उठाएको छु त्यसमा चाहिँ बढी मात्रामा छ। त्यस कारणले गर्दा मैले त्यस क्षेत्रलाई उठाएको हुँ र यसमा चाहिँ द्रौपदी एउटा संस्कृति हाम्रो चाहिँ लामो समयसम्म चाहिँ प्र्याक्टिस हुँदै जाँदाखेरि त्यो एउटा संस्कृतिको रूपमा, विवाह संस्कृतिको रूपमा विकास भएर बसेको छ र केही मात्रामा अहिले चाहिँ घट्दो अवस्थामा पनि छ। त्यस कारणले गर्दा यस पुस्तकमा चाहिँ कसरी द्रौपदी विवाह प्रथा सुरु भयो, कसरी चाहिँ यो अहिलेसम्म चाहिँ प्रचलनमा छ र कसरी घट्दो क्रममा छ र यो प्रति त्यही विवाह पद्धतिमा रहनुभएका, त्यही संस्कृति निभाइराख्नुभएका अथवा त्यसबाट बाहिर निस्किनुभएका व्यक्तिहरूको पनि धारणा के छ भन्ने कुरा चाहिँ हामी बुझ्न सकिन्छ। यसको इतिहास अथवा त्यो परम्परा कसरी सुरुवात भएको रहेछ? हजुर, हुन त यतातिर मिथकलाई जोडेर हेर्दाखेरि द्रौपदी जिउँदै स्वर्ग जाँदा ढलेको एरिया भनेको हिमाल एरियातिर पर्छ, भूभागतिर पर्छ। तर त्यतातिर नगइकन हामीले वस्तुगत अध्ययन गरेर हेर्दाखेरि मैले भेटेको र अहिलेसम्मको अध्ययनले देखाएको कुरा धेरै अगाडि अहिलेसम्म पनि त्यस प्रकारको भूभागमा मान्छेलाई बाँच्नको लागि जीवनशैलीका कुराहरू छन् र खानपानका कुराहरू छन्। त्यसै क्रममा त्यहाँ चाहिँ कृषियोग्य जमिन
चाहिँ एकदम कम अर्थात् चाहिँ त्यसमा हिउँले पनि ढाकेर रहने र त्यस कारणले गर्दा कृषिको चाहिँ सम्भावना चाहिँ एकदमै कम र पशुपालनमा चाहिँ बढी केन्द्रित हुनुपर्ने र त्यसमा जनसङ्ख्या वृद्धि भएको अवस्थामा जनसङ्ख्या धेरै भएको अवस्थामा त्यस्तो अवस्थामा त्यहाँ खाना लाउनकै अझै खानाकै कुरा पहिला गरौँ लाउनको भन्दा पनि खानाकै लागि बाँच्नकै लागि चाहिँ अप्ठ्यारो स्थिति आइपर्ने भएको कारणले गर्दाखेरि बरु एकैजना पत्नी सबै भाइले बिहे गरेको अवस्थामा उहाँबाट जन्म चाहिँ कम हुने भयो जनसङ्ख्या कम हुने भयो त्यस कारणले गर्दा बाँच्न सहज हुने कारणले गर्दा यो बाँच्ने क्रममा चाहिँ जीवन बचाइको क्रममा चाहिँ यस प्रकारको प्रथा चाहिँ सुरु भएको चाहिँ देखिन्छ कायम भएको देखिन्छ। अहिलेको अवस्था के छ अहिले त्यहाँ त्यस्तो? अहिले पनि छ। अहिले पनि केही त अब संस्कृति विकास भइसकेपछि जे जस्तो अवस्थामा जसरी भए पनि सुरुवात भएको भए तापनि त्यसलाई जब त्यसले चाहिँ लामो समयसम्म त्यसलाई चाहिँ प्र्याक्टिस गर्दै गइन्छ त्यसमा चाहिँ त्यसलाई कायम गर्दै गइन्छ त्यो त संस्कृतिको रूपमा विकास हुन्छ र संस्कृतिलाई झट्ट निकालेर फाल्नु भनेको कोट उतारेर ह्याङ्गरमा झुन्डाउनु जस्तो होइन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ र अर्को कुरा एउटा कुरा त्यो छ जुन संस्कृति त्यहाँको व्यक्तिहरूमा चाहिँ धेरै अगाडिदेखि जुन मनमा बसेका कुराहरू छन् र संस्कृतिको रूपमा चाहिँ उहाँ विकास भएका कुरा छन् भने अर्को कुरा जीवन पद्धतिकै कुरा पनि छ फेरि। किन जुन जीवन पद्धति हामीले हिजो खाना लाउनेकै अवस्थाको कुरा हामीले गऱ्यौँ जहाँबाट सुरुवात भयो प्रादुर्भाव भयो त्यो देख्यौँ भने आजको अवस्था पनि हुम्लालाई फर्केर हेर्दाखेरि त्यस क्षेत्र जहाँ चाहिँ यो प्रकारको चाहिँ बिहा पद्धति कायम छ उहाँहरूको जीवन पद्धतिलाई हेर्दाखेरि चाहिँ त्यति धेरै परिवर्तन भएको अवस्था आजको अवस्थामा पनि छैन। त्यस कारणले गर्दा पनि त्यो अब एक हिसाबले अब त्यो चेतना हिमाली क्षेत्र अझै पनि त्यो चेतनाको हिसाबले पनि पछि नै छ। नयाँ पुस्तामा त्यो पुस्ता हस्तान्तरण अथवा त्यो रूपान्तरणै केही क्रममा छ छ पक्कै पनि। त्यस कारणले गर्दा छ केही व्यक्तिहरू चाहिँ त्यसबाट निस्कि पनि सक्नु भएको छ र त्यसपछि त्यो अलिकति विद्रोह पनि गर्नु भएको छ। अस्ति मात्रै त्यहाँकै हाम्रो माननीय छक्कबहादुर लामासँग कुराकानी भएको थियो। उहाँले एउटा उदाहरण पनि प्रस्तुत गर्नुभएको थियो। यसरी बसेको छ यो प्रथा कि एकजना व्यक्ति जो चाहिँ अमेरिकामा बस्नुहुन्छ आमा समानको उहाँको भाउजू भनौँ न श्रीमती अब उहाँलाई श्रीमती नै भनौँ दाइले बिहे गरेर लिएर आएपछि उहाँलाई भाइले पनि श्रीमती स्वीकार गर्ने र उहाँ चाहिँ अहिलेसम्म पनि अमेरिकामा बस्नुहुन्छ तर उहाँले अर्को बिहे गर्नुभएको छैन। उहाँ नेपालमा आउनुभयो उहाँ आमा समानको श्रीमतीलाई लिएर गएर अमेरिका घुमाएर लिएर आएर यहाँ ल्याएर छोड्नुभयो भनेर त्यो प्रकारको अमेरिका पुगेर त्यहाँ बसेको व्यक्तिले पनि अर्को विवाह नगरिकन उहाँलाई चाहिँ श्रीमती मानेर बसेको अवस्था छ भने यही उदाहरणबाट प्रष्ट हुन्छ। त्यस कारणले गर्दा शिक्षाले मात्रै पनि सबै कुरा छैन। एउटा संस्कृति त्यो पहिलेबाट आएको संस्कृति रूपमा त्यसलाई चाहिँ परिवर्तन गर्नको लागि समय लाग्छ। यसमा चाहिँ त्यो एउटा सन्दर्भ रह्यो त्यहाँ चाहिँ जसरी परम्पराको रूपमा विकसित भएको त्यो द्रौपदी प्रथा छ। यसमा चाहिँ पाठकहरूले अरू के भेट्छन् यो पुस्तक किन पढ्ने? हजुर एउटा त हाम्रो संस्कृति भन्ने कुरा चाहिँ एकदमै ठुलो कुरा लाग्छ मलाई। इतिहास संस्कृति र भूगोल हाम्रो सबैभन्दा ठुलो सम्पत्ति। हाम्रो घर घडेरीको कुरा गर्छौँ नि हाम्रो दर सन्तानको लागि हामीले जोडिने सम्पत्ति घर घडेरीको कुरा गर्छौँ अथवा चाहिँ सम्पत्ति जोडिदिने भन्ने कुरा गर्छौँ। त्योभन्दा पनि ठुलो कुरा हामीले संस्कृति हाम्रो सन्तान दर सन्तानको लागि जोगाइदिने भनेको हाम्रो संस्कृति हो हाम्रो भूगोल हो र हाम्रो इतिहास पनि हो। तीनवटा कुरा चाहिँ सबैभन्दा ठुलो हामीले हस्तान्तरण गर्नुपर्ने कुरा हामीले दिनुपर्ने कुरा प्रत्येक व्यक्तिले दिनुपर्ने कुरा ती तीनवटा कुरा हो भन्ने कुरा लाग्छ मलाई। र संस्कृति हो र संस्कृतिमा पनि कहिलेकाहीँ के हुन्छ भने हामीले नै अवलम्बन गरेको संस्कृति पनि त्यहाँभित्र चाहिँ अरू कुराहरू पसेका हुन सक्छन्। त्यसलाई केलाउँदै केलाउँदै त्यसमा आएका विकृति र विसङ्गतिहरूलाई चाहिँ अलिकति हटाउँदै हटाउँदै संस्कृतिलाई चाहिँ कसरी जगेर्ना गर्ने भन्ने कुरा चाहिँ सोच्नै पर्ने हुन्छ। त्यस कारणले हाम्रो देशको यो संस्कृति एउटा संस्कृति बनेर बसेको छ त्यो संस्कृतिलाई बुझ्नु जरुरी छ र त्यसले पारेका असरहरू र त्यसमा हुनुपर्ने परिवर्तन पनि आजको समयले चाहिँ बुझ्नै पर्छ। संस्कृतिलाई कुन रूपमा जगेर्ना गर्ने र त्यसमा चाहिँ कसरी परिवर्तन गर्ने भन्ने कुरा बुझ्नको लागि हामी सबैले त्यो कुरा पढ्नुपर्छ भन्ने कुरा लाग्छ। र अर्को कुरा समग्रमा संस्कृतिको जीवनसँग जोडिएर आएको संस्कृति भएको हुनाले यसमा चाहिँ त्यहाँको जनजीवन के छ त आजको अवस्थामा पनि त्यहाँको हुम्लाको जनजीवन के छ। हामी माथिल्लो लिमीसम्म लाप्चासम्म पुग्नु पर्दैन तल सिमीकोटसम्मै पुग्दासम्म पनि हुम्लाको जीवन के छ किनभने यो एकदमै सिमीकोटको नजिकै पनि यो प्रथा कायम छ र
र सिमीकोटको जीवनमा चाहिँ अलिकति बजार हुँदैमा, अलिकति एयरपोर्ट हुँदैमा, कहिलेकाहीँ चाहिँ भन्नाले जहाज बस्दैमा मात्रै पनि त्यहाँको जीवन चाहिँ सुदृढ भइसकेको छैन। त्यस कारणले गर्दा समग्र जीवन के छ त, यसबाट त्यो पनि झल्किन्छ। त्यस कारणले गर्दा हाम्रै देशको, हाम्रै भूभागको, हाम्रै माटोको अवस्था के छ त भनेर पनि बुझ्नको लागि पनि यो किताब चाहिँ एकपटक हाम्रो आफ्नो देश बुझ्नको लागि पनि पढ्नुपर्छ भन्ने लाग्छ। हजुर, जस्तै के अरे लेखकहरूलाई एउटा चुनौती के हुने गर्छ भने एउटा चर्चित कृति दिइसके पछाडि जन्मिने अर्को कृतिले त्यो स्तर अथवा त्यो उचाइ अथवा त्यो अपेक्षा पुरा नगरेको भन्ने गुनासो धेरै उठ्ने गर्छ। तपाईँले मदन पुरस्कार प्राप्त पुस्तक पछाडिको कृति हो यो, 4 वर्षको अवधिमा। कतिको मेहनत छ यसमा, अध्ययन अनुसन्धान? तपाईँ त्यही ठाउँमै पुग्नु भयो कि के छ? कतिको मेहनतको प्रतिफल हो यो? हजुर, मेहनत त पक्कै पनि लाग्यो। र अहिले जुन बेला लेखिरहेको थिएँ, यो कोरोनाको कारणले गर्दाखेरि म लेखिरहेको अवस्थामा चाहिँ म त्यहाँ गएको होइन, तर त्योभन्दा अगाडि चाहिँ म त्यहाँ गएर बसेको छु। र त्यसको साथसाथै अहिलेको अवस्थामा जुन सेकेन्डरी डाटाहरू कलेक्सन गर्नको लागि हाम्रो अहिलेको विज्ञानले चाहिँ अलिकति सहज पारेको छ। किनभने वर्षौँ पहिला हुम्लाको अध्ययन गर्न अस्ति मात्रै पढेको थिएँ मैले, सत्यमोहन जोशी उहाँ सरहरू चाहिँ 50 दिन सायद 50 दिन हो जस्तो लाग्छ, त्यही नै गएर स्थलगत अध्ययन गर्नको लागि बस्नु भएको थियो भने अहिले त अन्तर्वार्तै लिनको लागि पनि हामीले भिडियोबाट चाहिँ अन्तर्वार्ता लिन सक्ने अवस्था भएको हुनाले र हेर्नकै लागि पनि त्यहाँको दृश्यहरू हेर्नको लागि पनि त्यो सहज भएको हुनाले अध्ययनको कुरा गर्दा लोप हुँदै जाने एउटा कठिन अवस्था छ संस्कृति र इतिहास। तर अध्ययनै गर्नको लागि जुन द्वितीय स्रोतको डाटाहरू जम्मा गर्नको लागि र प्रथम स्रोत पनि जम्मा गर्नको लागि चाहिँ अहिले चाहिँ विज्ञानले चाहिँ अलिकति सहज तुल्याएको हुनाले मलाई अध्ययनलाई चाहिँ अलिकति सहज चाहिँ भयो। कहिले पुग्नु भएको थियो त्यहाँ तपाईँ? म त्यहाँ पुगेको चाहिँ आजभन्दा 15 वर्ष अगाडि पुगेको थिएँ। 15 वर्ष पहिलाको अवस्था र अहिलेको अवस्था सादृश छ? कस्तो किन छ भन्न सक्छु भने म त्यति बेला पुग्दा पनि त्यहाँ औषधि उपचारको त्यति राम्रो व्यवस्था थिएन। यहाँबाट हुने ढुवानी, खाद्यान्नको ढुवानीको त्यति राम्रो अवस्था थिएन। त्यति बेला पनि गुहेको चामलै खान बाध्य हुनुहुन्थ्यो त्यहाँको व्यक्तिहरू। कुपनमा चामल किन्न नसक्ने अवस्था चाहिँ दिएको थियो भने आजको अवस्थामा हेर्दाखेरि आजभन्दा 15 वर्ष अलिकति मोटर बाटोले जोड्न खोजेको अवस्था छ। अहिले पनि भन्नुहुन्छ भने यही किताबभित्र एउटा पहाडको च्याछरा पहाडको कुरा आउँछ। त्यो पहाड फोड्नको लागि अहिलेसम्म पनि यताबाट उताबाट निकासी कागजपत्र नमिलेर राम्रोसँग अझै पनि फुटिसकेको छैन कि फुट्यो त्यो नछेडेको कारणले गर्दा बाटो जोड्न नसकेको अवस्था छ भने र जहाज बस्ने कुरा गर्नुहुन्छ भने मेरो यसको पुस्तकको अन्तिमको कुरा गर्दा अन्तिममा चाहिँ जहाज उड्न नसकेको हिउँ परेको कारणले गर्दा जहाज उड्न नसकेर यात्रुहरू चाहिँ अल्पत्र परेको अवस्था छ भने आजको दिनमा जति बेला हामीले हुम्लाबाट यो किताब विमोचन गर्ने, लोकार्पण गर्ने योजना बनायौँ प्रकाशक र मैले त्यसपछि पुस्तक पठाउँदाखेरि हुम्लामा बाटोघाटोको सुविधा अहिलेसम्म पनि त्यही अवस्था त्यही नै छ भन्नुपर्छ। अलिकति केही हदसम्म चाहिँ भए पनि अवस्था उही छ र जहाज उड्न नसकेर अरू माध्यमबाट चाहिँ पठाउन नसकेको कारणले गर्दा राजा एयरपोर्टमा पुगेर यो पुस्तक थन्किराखेको थियो। उता विमोचन कार्यक्रम तय भएको थियो र पुस्तक पठाउन सकेको थिएन भनेपछि यसले चाहिँ प्रश्न पार्छ हुम्लाको जनजीवन चाहिँ त्यसरी चाहिँ परिवर्तन भएको छैन। स्कुल 6 महिना स्कुल खुल्ने, 6 महिना स्कुल बन्द हुने अवस्था आज पनि उस्तै छ। हुम्लाको एउटा तस्विर छ यसमा, एउटा संस्कृतिको तस्विर छ। तपाईँ सन् 2007 देखि अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। प्रवासमा रहेर त्यस पछाडि लेखिएका कृतिले नै नीलम कार्कीलाई नेपाली साहित्यको एउटा माथिल्लो उचाइमा पुर्यायो। त्यहीँ बसेर लेख्नुभयो योगमाया, त्यहीँ बसेर लेख्नुभयो चिरहरण पनि त्यहीँ बसेर लेख्नुभयो, पछिल्लोको उपन्यास पनि त्यहीँ बसेर लेखिएको। कतिको सजिलो छ प्रवासमा रहेर त्यसको कथा लेख्न? यसले पनि बताउँछ कि अझै घर देशमा बसेर लेख्न गाह्रो रहेछ भन्ने कुरा होइन। किनभने म त्यहाँ गइसकेपछि लेखेको किताबले एउटा उचाइ प्राप्त गरेँ भन्नुभयो, त्यसले गर्दा अझै घर देशमा पनि लेख्न त अझै गाह्रो रहेछ भन्ने कुरा पनि प्रभावित गर्छ। तर त्यो हुँदाहुँदै पनि मेरो आधारभूमि भनेको नेपालमै बसेको आधारले गर्दाखेरि मलाई त्यहाँ त्यसरी लेख्न सम्भव भएको हो। मैले यहाँको जीवन भोगेँ, जीवन देखेँ र आज पनि मैले यहीँको कथा उठाइराखेको छु र हृदयमा वर्षौँसम्म चाहिँ यहीँको कथा बोकेर हिँडिराखेको छु। त्यस कारणले गर्दा मेरो आधारभूमि भनेको यहीँबाट तय भएको आधारभूमि हो र
सहजको कुरा गर्दाखेरि नेपालको जनजीवन पनि त्यति सहज छैन। हामी भन्दाखेरि विदेशमा बसेका छौँ, विदेशमा गाह्रो होला भन्ने त एक हिसाबले हो पनि, किनभने समयको आधारले हामीले पारिवारिकबाट सहयोग यता उता प्राप्त गर्न जति यहाँ सजिलो छ त्यहाँ त वास्तवमै भन्ने भने धेरैजनाको एक्लो जीवन जस्तो हो। त्यस कारणले गर्दा पक्कै पनि यहाँले भन्नुभएको कुरा सत्य हो। तर पनि कठिनको कुरा गर्दा नेपालमा पनि जीवन चाहिँ कठिनै छ, जसरी बाहिर पनि कठिन छ, दुवैतिर चाहिँ उस्तै हो। तर समयको तालमेलको कुरा गर्दाखेरि म नेपालमा बढी व्यस्त थिएँ। यहाँले भन्नुभएको म नेपालमा हुँदा म आफ्नो काममा चाहिँ बढी व्यस्त थिएँ भने त्यहाँ चाहिँ मैले अहिले बाहिर जागिर नगरेको अवस्था भएको हुनाले कारणले गर्दाखेरि पनि समय हजुर म छुट्याउन सकेको छु। जस्तै यो चिरहरण पनि महाभारतमा द्रौपदीको चिरहरणको प्रसङ्ग यसमा रह्यो। यो द्रौपदी यसको कुनै कतै न कतै तालमेल छ, पक्कै पनि कतै जोड्न मिल्छ के छ? पक्कै पनि द्रौपदी अवशेष जस्तै द्रौपदी विवाह प्रथा भन्नाले जसले चाहिँ त्यो विवाह पद्धति छ, जसले चाहिँ बहुपति प्रथामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ द्रौपदीका कथा वास्तवमा भन्ने थाहा छैन। तर हामीले दिएको नाम हो बहुपति प्रथा भन्ने बित्तिकै हामीले चाहिँ यो त द्रौपदी विवाह प्रथा हो हैन, सबै दाजुभाइसँग बिहे गर्ने त द्रौपदी प्रथा भने त्यो हामीले सिम्बोलिक रूपमा हामीले दिएको अथवा बाहिरबाट हामीले भन्नुको तात्पर्य जसले चाहिँ त्यस जीवन पद्धति अपनाउनु भएको छ त्योभन्दा बाहिर हामी देख्नेहरूले चाहिँ यसलाई चाहिँ द्रौपदी विवाह हो भनेर भनिदिउँ, संस्कृतिविदहरूले अथवा हामी जस्तै लेख्नेहरूले भनिदिउँ। र त्यसरी हेर्दाखेरि एउटै महिलाले दाजुभाइसँग बिहे गर्ने क्रममा चाहिँ त्यो द्रौपदी विवाह प्रथालाई जोडेर चाहिँ त्यो द्रौपदी विवाह अवशेष मैले चाहिँ त्यस अर्थमा चाहिँ लेखेको। मैले जोड्न खोजेको जस्तै तपाईँले जुन चाहिँ 72 सालमा पद्मश्री पुरस्कार प्राप्त गरेको चिरहरण कृति र यो कृतिसँग कतै त्यो प्रसङ्ग सन्दर्भ विषयवस्तु अथवा कतै तालमेल खान्छ? आउँछ, पक्कै पनि आउँछ। विवाह प्रथा जबकि द्रौपदी हामीले सिम्बोलिक रूपमा चाहिँ द्रौपदी विवाह भनेर द्रौपदी नै भनिसकेपछि कथावस्तुभित्र पनि अलिकति मैले चिरहरणको कुरा गर्न खोजेको। चिरहरण पनि एउटा पात्र चाहिँ हाम्रो विभिन्न पात्रहरूमध्ये एउटा पात्र चाहिँ द्रौपदी पात्र हो र उहाँको चिरहरणको कुरा छ। र त्यसै प्रकारको चिरहरणका कुराहरू चाहिँ पक्कै पनि द्रौपदी विवाह प्रथा भनिसकेपछि द्रौपदीका भोगाईहरू चाहिँ यो कथामा पनि पक्कै पनि भेट्नुहुन्छ, छ, तालमेल छ। अब पछिल्लो समय अब नेपाली साहित्यमा महिला लेखन कस्तो देखिन्छ? अब ऊर्जावान तपाईँले लामो समयदेखि लेखिराख्नु भएको छ, लेख्ने मात्रै होइन तपाईँले जति लेख्नु भएको छ त्यसलाई एक हिसाबले त्यो गुणवत्ताको हिसाबले एउटा गतिलो गर्विलो इतिहास कायम गर्नुभएको छ। समय समयमा प्रश्न उठ्ने गर्छन् महिला लेखकहरूले खालि अधिकारवादी जस्तो भएर लेख्न थाले भन्ने कुरा उठ्छन्। तपाईँलाई कस्तो लाग्छ? कस्ता विषय लेखिनु जरुरी छ, कस्ता कुरा लेखिएका छैनन्, कस्ता कुरा समाजले चाहेको छ, लेखकहरूले कसरी ती कुरालाई समेल्ने हो? हजुर, लेख्नुपर्ने कुराहरू चाहिँ धेरै छन् हामीसँग। त्यो कुरा मसँग पनि अगाडि पनि प्रश्न गर्नुहुन्छ। त्यस कारणले गर्दा किन तपाईँ चाहिँ नेपालभन्दा बाहिर बसेर पनि नेपालकै कथा चाहिँ उठाइराख्नु भएको छ भन्ने प्रश्न पनि मलाई धेरै आउने गर्छ। र त्यसको मेरो सिङ्गो जवाफ एउटै हुन्छ कि नेपालमा लेख्नुपर्ने विषयहरू चाहिँ धेरै छन्, हामीले उठाइदिनु पर्ने कुराहरू चाहिँ धेरै छन्, हामीले बोलिदिनु पर्ने कुराहरू पनि धेरै छन् जस्तो लाग्छ। धेरै विषयहरू चाहिँ नबोलिएका कथाहरू बोल्नुपर्ने धेरै छ। त्यस कारण ती विषयहरू उठाउनुपर्छ। जस्तै मान्नुहोस् द्रौपदी अवशेषकै कुरा अथवा चाहिँ बहुपति प्रथाकै कुरा, यसबारेमा हामी नबोले, अझै पनि हामी नबोले कसले बोल्ने? त्यस्तै हामी जातभातका कुराहरू छन्, छुवाछुतका कुराहरू छन्, इतिहासका कुराहरू छन्, भूगोलकै कुराहरू पनि छन्। हामीले हाम्रो आँगन चिनेका छैनौँ। हामी लिपु लेखको लागि चाहिँ कति धेरै जुलुस निस्क्यौँ, तर वास्तवमा भन्यो भने त्यसको इतिहाससँग राम्रोसँग मैले पनि त्यसपछि मात्रै मैले अध्ययन गरेको। हामीलाई राम्रोसँग हाम्रो आँगनको सिमाना यहाँसम्म पर्छ, मेरो सिमाना, हामीले हाम्रो घरको आँगन हामीले एउटा बनाएको चाहिँ 4वटा कोठा घरको आँगन चाहिँ चिनाउनको लागि चाहिँ हामीलाई हतार हुन्छ होला, तर हाम्रो सिङ्गो आँगन भनेको त हाम्रो देशको आँगन हो। हामी देशको आँगनको हाम्रो सिमाना हामीले चिनिसकेका छैनौँ जस्तो लाग्छ मलाई, किनभने मैले पनि चिनेको छैन, चिनेको थिएन, त्यस अर्थमा म भन्न सक्छु। त्यस कारणले गर्दा हामीले भूगोलकै
कुराहरू लेख्नुपर्ने छ, हामीले इतिहासकै कुरा लेख्नुपर्ने छ, हाम्रा संस्कृतिका कुराहरू लेख्नु छ र वर्तमान जीवन पद्धतिका कुराहरू पनि हामी कहाँनिर छौँ भनेर लेख्नुपर्ने छ। त्यस कारणले हामीले लेख्नुपर्ने विषयहरू एकदमै धेरै विषयहरू छन्। अब के जन्मिन्छ यो द्रौपदी अवशेषपछि? हजुर, योभन्दा अगाडि नै मैले सुरु गरिसकेको हो, तर त्यसलाई मैले यही कोरोना कहरका कारणले गर्दा नै थाती राखेर मैले द्रौपदी अवशेष लेखेको। त्यो चाहिँ मेरो इतिहासमा आधारित पुस्तक आउँदैछ, उपन्यास आउँछ इतिहासमा आधारित। हजुर, इतिहास कुन प्रसङ्ग छ भन्न मिल्दैन? देशको इतिहास। जस्तै त्यसो त तपाईँको जुन योगमाया त्यो चर्चित उपन्यास हो र त्यसले एउटा नारी विद्रोह, एउटा विद्रोही चेतको सन्देश दिन्छ। एकजना पात्रलाई, राणा विरुद्ध उभिएकी एकजना पात्रलाई मुख्य पात्र बनाएर लेखेको यो कृति पछि त्यसले नेपाली पाठक माझ, नेपाली सर्जकहरू, नेपाली साहित्यमा त्यसले कसरी आफ्नो स्थान बनायो? हजुर, सबैभन्दा पहिला त मलाई आएको जुन प्रतिक्रिया अनुसार पनि हुन त पहिला पनि अनुसन्धानमा आधारित पुस्तकहरू नलेखेका होइनन्, तर त्यसपछि एउटा अनुसन्धानमा आधारित पुस्तक लेख्ने क्रम चाहिँ बढेको छ भनेर जुन त्यो पत्रपत्रिकामा मैले पढ्छु योगमाया, हुन त त्योभन्दा अगाडि पनि भएका थिए जब त्यो प्रकारको प्रतिक्रियाहरू प्राप्त गर्छु मैले। योगमायापछि चाहिँ यो अझै बढी चाहिँ अनुसन्धानमा आधारित पुस्तकहरूप्रति मान्छेको चाहिँ त्यसप्रति चाहना बढ्यो भन्ने कुरा मैले देख्छु। त्यो कुरा कति सत्यता छ त्यो त म भन्न सक्दिनँ, तर त्यो प्रकारको प्रतिक्रिया म प्राप्त गरेको छु। त्यो आधारले पनि मलाई चाहिँ एउटा खुसी लाग्छ। र अर्को कुरा चाहिँ जुन योगमायाकै प्रसङ्गको कुरा गर्दा पनि मैले बुझेअनुसार र सबैले त्यसलाई बुझेअनुसार जस्तो लाग्छ मलाई, योगमायाको बारेमा म त्यस्तो पहिलो व्यक्ति होइन जसले मैले पुस्तक लेखेँ। मभन्दा धेरै अगाडि अथवा म जन्मिएकै बेलातिर पनि योगमायाका बारेमा केही लेखिएका थिए, तर त्यो समाजमा चाहिँ त्यसरी सबैसँग पुग्न सकेको थिएन। तर आख्यानको कारणले अथवा यो पुस्तकको कारणले गर्दाखेरि धेरैसम्म योगमायालाई पुर्याउन सकियो भन्ने चाहिँ मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि आख्यानको माध्यमबाट इतिहास लेख्दाखेरि पनि आख्यानको माध्यमबाट हामी गयौँ भने चाहिँ धेरैसम्म पुग्न सकिने रहेछ, धेरैलाई पढाउन सकिने रहेछ भनेर एउटा इतिहासलाई आख्यानमा ढाल्नको लागि पनि तत्परता कायम भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ। र म पनि त्यसै कारणले गर्दा इतिहासलाई चाहिँ एउटा आख्यानमै ढाल्न खोजिरहेको छु। आफैले पनि त्यसबाट अनुभव ग्रहण गरेर म चाहिँ त्यसरी ढाल्न खोज्छु। त्यस कारणले दुईवटा कुरा चाहिँ, एउटा चाहिँ इतिहासलाई आख्यानमा अथवा चाहिँ अनुसन्धानलाई आख्यानमा, अनुसन्धान पुस्तकमा आख्यानमा ढाल्ने क्रममा, र अर्को कुरा चाहिँ योगमायालाई एउटा चाहिँ देशभरि फैलाउने क्रममा चाहिँ केही योगदानको रूपमा, अथवा त्यस्तै गरी भोलि अर्को पात्रलाई पनि अथवा अर्को संस्कृतिलाई पनि। जस्तै अहिले हाम्रो प्रयास छ बहुपति प्रथा, यही किताब निस्किसकेपछि पनि धेरैजनाले भन्नुभयो हामीलाई थाहा थिएन नेपालमा यस्तो छ, र थाहा नभएको व्यक्तिहरूले थाहा पाउनुभयो हामी कहाँ यो संस्कृति छ भनेर। त्यस कारणले हामीलाई पुग्नको लागि चाहिँ एउटा सजिलो संस्कृति चाहिँ सबैतिर फैलाउन चाहिँ सजिलो हो कि। हामी उत्तरार्धमा छौँ। तपाईँ अब अमेरिकामा लामो समय बस्नुभयो, त्यति छ बसोबास। त्यो लेख्न जस्तै त्यहाँ लेखिने कुरा र हामीले लेख्ने कुरा के फरक छ? हामी कहाँ छौँ? हाम्रो लेखन स्तर, हाम्रा लेख्ने विषयवस्तुहरू हामी कहाँ छौँ? मलाई त लागेको कुरा हामी कति पनि तल छैनौँ, तर हामीले धेरैलाई पढाउन सकेका छैनौँ, हामीलाई नै पढाउन सकेका छौँ। हाम्रो पठन संस्कृतिको अझै अहिले विकास भएको छ, नभएको होइन। तर पनि अब फेरि यो विज्ञानले चाहिँ कतातिर लैजान्छ त्यो आफ्नो ठाउँमा छ। तर पनि पठन संस्कृतिको कुरा गर्दाखेरि हामी कहाँ स्कुलदेखि नै हामीले झोलाका केही पुस्तकहरू मात्रै पढाएका छौँ भने बाहिर बच्चाहरूलाई चाहिँ साहित्य पढाउने, इतिहास पढाउने कुराहरू चाहिँ धेरै छ। त्यस कारणले गर्दा पठन संस्कृतिको पनि राम्रोसँग विकास भएको छ। र लेखनको कुरा गर्दाखेरि हाम्रो त्यो पठन संस्कृतिको पनि विकास नभइसकेको धेरै राम्रोसँग, तर छँदै छैन, न्यून शून्य भन्न खोजेको होइन, तर पठन संस्कृति पनि हामी बाहिर जस्तो गरी विकास गर्न सकेका छैनौँ। र त्यो पठन संस्कृति विकास नहुनुको लागि हाम्रा कृतिहरू पनि त्यसै अनुसार आउन सकेका छैनन्। जस्तै अहिले हामी बाल साहित्यको कुरा गर्छौँ, हामी चाहिँ किशोर साहित्यका कुरा गर्छौँ। किशोर साहित्य, बाल साहित्यमा चाहिँ हामी
एकदम कमी नै छ भन्छु म। हामीसँग त्यस प्रकारको लेभल अनुसार बाहिर चाहिँ तहगत रूपमा चाहिँ बाल साहित्यहरू छन्, बच्चालाई चाहिँ रुचि जगाउने हिसाबले। हामी बाल साहित्यमा न राज्यले सोचेको छ पठन संस्कृति विकास हुनको लागि त बाल साहित्यको पनि आवश्यक छ नि, त्यहाँबाटै सुरु हुने जग्गा हामीले निर्माणै गरिदिएका छैनौँ। त्यस कारणले गर्दा एकातिर चाहिँ हाम्रो पाठ्यक्रमबाटै हामी सुरुवात गर्नुपर्ने देख्छु। त्यस कारण पठनको कुरा छ तर लेखनको कुरा गर्दा हामीले लेख्नै नसकेका कुरा होइन, पठन र भाषाको कुरा गर्दा हामी बाहिरतिर जान नसकेको कारणले गर्दा हाम्रा कृतिहरू चाहिँ त्यसरी नपढेका हुन्। त्यस कारणले हामी त्यति कमजोर चाहिँ छैनौँ भन्ने लाग्छ मलाई। हाम्रो लेखनमा जुन हाम्रो सभ्यता संस्कृति, हाम्रा परम्परा, मूल्य, मान्यता, आदर्शहरू जति विराट छन्, जति भव्य छन्, त्यसलाई विस्तार गर्न सकिरहेको छैनौँ तर हामी कमजोर चाहिँ छैनौँ। पठन संस्कृति क्रमिक रूपमा बढ्दो छ र तपाईँले अगाडि भन्नुभयो पठन संस्कृति नै लेखनको पनि जग हो। जब धेरै कुरा पढ्न सकिँदैन, अध्ययन हुँदैन, लेख्न पनि सकिँदैन, लेखकहरू कतिको सतर्क देखिन्छन् यहाँका लेखकहरू त्यो भनेको कृति लेखिरहँदा उनीहरूले लेख्ने कुरालाई कतिको स्पष्ट रूपमा अथवा कतिको उनीहरूले त्यो पाठकलाई पुर्याउन गरी लेखिरहेका देखिन्छन्। हजुर, एउटा कुरा यहाँले अगाडिको कुरा जोड्न चाहन्छु म। नेपालमा हुँदाखेरि लेखेँ, बाहिर गएर पनि लेखेँ, मैले अलिकति समय पाएको छु भने होइन। त्यस्तै गरी हामीले अहिले यहाँ लेख्ने भनेको हामीले अतिरिक्त समय निकालेर लेख्ने हो। त्यस कारणले गर्दा हामी अपेक्षा कति गर्न सक्छौँ त? राज्यले त कुनै प्रकारको त्यस्तो संरक्षण दिएको छैन अथवा त्यस्तो सुविधा दिएको छैन। हामी चाहिँ दाल भात रोटी डुकु सबै जोडेर अनि त्यसपछि फुर्सदको समयमा हामी लेख्ने भएको हुनाले हामी कति अपेक्षा गर्न सक्छौँ? हामीले त जोगाइदिएका छौँ। वास्तवमा भन्ने हो भने राज्यले धेरै गर्नुपर्ने काममा व्यक्तिले रात दिन खटेर आफ्नो जागिर गरेर बालबच्चा पालेर घरेर सबै व्यवस्थापन गरेर अनि अतिरिक्त समयमा हामीले लेखन आफ्नो लागि मात्रै त होइन नि, फुर्सदको साहित्य जस्तै भएको छ। त्यस कारणले गर्दाखेरि आउन सकेको छ। हामी उत्तरार्धमा छौँ। समय उपलब्ध गराउनुभयो, यसको लागि धन्यवाद। तपाईँको लेखन यात्रा अझै सफल र सुखद रहोस्। अर्को कुनै फराकिलो बसाइमा फेरि अर्को कृतिसँगै हाम्रो बसाइ हुन पाओस्। शुभेच्छा छ। यहाँको समयको लागि AP1 टेलिभिजनको लागि पनि धन्यवाद र सम्पूर्ण पाठक दर्शकलाई पनि म धन्यवाद नमस्कार भन्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग निलम कार्की निहारिका हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि AP टक टाइमको समय सकिएको छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।